प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्छु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री दिव्यमणि राज भण्डारी। मान्य सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु कि हामीले राखेका कति कुराहरू र पछि एक्सप्लेन गरिसकेपछि उहाँलाई चित्त बुझ्यो जस्तो लाग्यो। त्यस कारणले फेरि चाहिँ आक्रोशित हुनुभएको, त्यसैले धन्यवाद दिन चाहन्छु। र यो राजनीतिमा कुरा भनिन्छ, जब राजनीतिमा आइन्छ, म पनि पूर्व व्यवसायी हुँ, राजनीतिमा आइसकेपछि कति कुरा क्रिटिसिजमहरू हामीले सुन्नुपर्ने हुन्छ र हाम्रो एक्सप्लेनेसन गर्ने हाम्रो मौका हुन्छ। र अब मैले अघि राखेका विधेयकहरूको बारेमा कतिपय क्वेसन्सहरू पुटअप गरेको थिएँ, जस्तै इन्कम ट्याक्स, VAT र अहिले आएर ऋणको कुरा पनि हामीले आन्तरिक नै आफ्नो स्रोतहरू, राज्यमा भएका स्रोतहरू जहाँबाट उठाउनु सक्ने थियो त्यो किन उठाउन सकेन भन्ने पनि मैले राखेको थिएँ। त्यसमा केही जवाफहरू आएन। र अब जब हाम्रो यो ऋण तथा जमानतको कुरा गर्दाखेरि बेसिकली म के भन्छु भनेदेखि, जब यो सरकार आइसकेपछि यो सरकारले सर्टेन अमाउन्ट चाहिँ ऋण उठाउने व्यवसाय बढ्यो, किनभने पुँजीगत खर्च बेसी हुन्छ भनेर। अनि त्यस बखत के भनेको थियो भने एभ्री इयर चाहिँ हामी यो विधेयकको ऋण उठाउने जमानतको निम्ति हामी चाहिँ अमाउन्ट चाहिँ बढाउँदै लाँदैन, यो 2-3 वर्षमा हुन्छ भने। तर लास्ट इयर पनि आयो, यसपालि पनि आयो। भनेको एकातिर हाम्रो विकासको निम्ति पुँजीगत खर्च त्यति भइरहेको देखिँदैन, तर हाम्रो ऋणको भार चाहिँ बढ्दै गइरहेको देखिन्छ। र अहिलेको आउँदा आर्थिक वर्षको निम्ति पनि पुँजीगत खर्च र विकासको खर्चमा हामीले खर्च कटौतीको कुराहरूमा कतिपय कुरा राख्दाखेरि अघि मान्य मन्त्रीज्यूले स्वीकार्नुभयो कि कतिपय हामीले चाहिँ गरेको कटौतीहरू गर्नुपर्छ भनेको कुरालाई चाहिँ गर्न सकिन्छ भनेको हुनाले मलाई लाग्छ यो फेरि 2 खर्ब रुपियाँको चाहिँ एडिसनल लोनको चाहिँ ग्यारेन्टी गरेर राख्नुपर्ने जरुरी छैन। तसर्थ जनताको टाउकोमा बेसी ऋण र बेसी यो जमानतको भार नबढोस् र अहिलेको लागि चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको ज्यान बचाउने र भएका चिजहरू बचाउनुको पर्ने भएको हुनाले फेरि थप भार नपर्नुपर्ने काम होस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवाल, यसपछि मान्य श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, यो ऋण तथा जमानतमा 14 खर्ब रुपियाँ बाह्य ऋण उठाउने प्रावधान छ। अघिल्लो वर्ष 12 खर्ब बाह्य ऋण उठाउने लक्ष्य राखिए पनि त्यति नलिएको भनेर अगाडि पनि अर्थमन्त्रीले भन्नुभएको थियो। यो यसपालि पनि अब राखिए पनि लिइने होइन भन्ने कुरो भन्नु होला। आन्तरिक र बाह्य दुवै ऋण हतियार खरिद र गाडी खरिदमा खर्च गर्नु हुँदैन। अमेरिकी वरिष्ठ लेखक नोम चम्स्कीले भन्नुभयो, अमेरिकामा 2 पार्टी प्रणाली होइन, कर्पोरेट 1 पार्टी मात्र छ। पार्टीहरू चुनावमा जनताको कुरा गर्ने, विद्युतीय गाडी 3 वर्षमा चलाउने, रोजगारी दिने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने आदि भन्छन्। सत्तामा पुगेपछि ती पार्टीको सरकार बनेपछि गरिब जनतालाई ऋण बोकाउँछ। ऋणबाट प्राप्त खर्बौं रुपियाँको विदेशीसँग गाडी र हतियार खरिद गरी कमिसनको मोलमोलाई गर्छ। नेपालमा 30 वर्ष यता खरबौं ऋण लिने, भारतसँग हतियार र गाडी खरिद गर्ने गरिँदै आएको हो। एमालेको 51 सालको सरकारमा मन्त्रीहरूले कमिसन संसदमा जम्मा गर्ने घोषणा गर्नुभएको थियो।
त्यसपछि पटक पटक सरकारमा एमाले पुगेको एउटै व्यक्ति पटक पटक मन्त्री हुनुभएको, खोइ कमिसन कहाँ गयो? खरौँ ऋण लिएर भारतसँग हतियार र गाडी लिने काम चालु रह्यो। बिजुलीको गाडी महँगो बनाइयो। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र महाविद्यालयहरूलाई आयकर लगाइयो। ठुला निजी कम्पनीलाई भ्याट छुट दिइयो। सरकारको यो आत्मघाती काम हो। अर्थमन्त्रीले यस्तो काम किन गर्नुभयो? अर्थमन्त्री पार्टी कार्यकर्ता नभएकोले हो कि जनताको बिचमा काम नगरेकोले हो कि कुनै दर्शन बिनाको बजेट यस्तो किन ल्याउनु भयो? कुन दर्शनमा निर्देशित भएर यो बजेट आएको छ? जनतालाई पढ्नुपर्छ। धन्यवाद। मान्य श्री भरत कुमार शाह र यसपछि मान्य श्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल। सम्मान्य सभामुख महोदय, अर्थमन्त्रीजीले यसपटक 14 खर्बको बाह्य ऋण, जमानत र बाह्य ऋण ल्याउनु भएको छ र जमानतको बारेमा भन्नुपर्दा महालेखा परीक्षकले हर साल भन्छ आफ्नो प्रतिवेदनमा नेपाल सरकार कति जमानत बसेको छ, कहीँ कागजपत्र छैन, कहीँ रेकर्ड छैन भन्छ। तर अब प्रत्येक सालको रिपोर्टमा आउँछ, तर सरकारले ध्यान दिँदैन र यसरी के अरे यो जमानत कति बसेको छ सरकार भन्ने पनि थाहा छैन, कहीँ रेकर्ड पनि छैन। यस्तो भगवान भरोसे कति दिन चल्छ? र अर्को कुरा, दोस्रो कुरा, यो 14 खर्बको यो हामीले बाह्य ऋणको कुरा गर्छौँ, यो बाह्य ऋण हो। 14 खर्बको कुरा गर्दाखेरि हाम्रो अहिले बाह्य ऋण, कुल बाह्य ऋण छ 7 खर्ब 3 अर्ब 97 करोड 35,92,479 रुपियाँ कुल बाह्य ऋण छ। यो ऋणलाई अर्थमन्त्रीजीले 2 खर्ब 79 अर्ब यो साल लिन्छु भन्नुभएको छ। 3 खर्ब त्यसलाई मान्दाखेरि पनि 7 दिन 10 11 खर्ब भयो। पोहोर सालकै 12 खर्बले नै पुग्थ्यो त 14 खर्ब किन ल्याउनु पर्यो? त्यसकारण अर्थ यो बेहिसाबले पोहोरभन्दा 2 खर्ब बढाइदिउँ भनेर बेहिसाबले ल्याउनु भन्दा पनि हामीले त्यो के अरे वास्तविक स्थिति बुझेर ल्याउँदा राम्रो हुन्थ्यो। किनभने यो हाम्रो 7 खर्बमा मात्रै छ बाह्य ऋण अहिलेसम्मको। त्यसमा हाम्रो के अरे अब 12 खर्बले पनि अहिले 3 खर्ब मात्रै नयाँ लिन्छु भनेर बजेटमै भन्नुभएको छ। 7 दिन 10 भयो, 2 खर्ब अझै बस्थ्यो, 14 खर्ब ल्याउनु भएको छ। त्यसकारण यो हचुवाको भरमा आएको छ र के अर्थ मन्त्रालयले पनि यो सबै पोहोर सालको भन्दा 2% 2 खर्ब बढाइदिउँ भनेर हचुवाको भरमा ल्याएको छ। यस प्रकारले कुनै कुरा हचुवाको भरमा हुनुहुँदैन र हिसाब किताब गरेर ल्याएको भए राम्रो हुन्थ्यो भन्ने कुरा मैले यहाँ भन्न चाहेँ र धन्यवाद। जय नेपाल। मान्य श्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, अघिल्लो वर्ष पनि हामीले जम्मा ऋण तथा जमानतको सीमा हाम्रो अर्थतन्त्रको कुल ग्राहस्थ उत्पादन अथवा हाम्रो अघिल्लो प्रस्ताव चाहिँ राजस्वसँग जोडेर हुनुपर्छ भन्यौँ। केही सिद्धान्तमा बसौँ, त्यसै अङ्क लिएर आएर नगरौँ यस्तो ऐनहरू भनेर भन्यौँ। यसै सुन्दा ठुलो कुरा नलाग्ला, तर अर्थमन्त्रीजीको जुन ज्ञान छ त्यो ज्ञानबाट केही परम्पराहरू स्थापित होस् भन्ने मेरो चाहना हो। अघिल्लो वर्ष ऋणको बारेमा पनि, राष्ट्रिय ऋण बारेमा पनि र ऋण र जमानत बारेमा पनि त्यसरी अर्थतन्त्रका केही सूचकसँग जोड्ने संशोधन ल्याएको थिएँ। मलाई आशा थियो पोहोर साल नमाने पनि योपालि गर्नुहुन्छ, गर्नु भएन। अब अर्को कुरा, हाम्रो डेट जीडीपी रेसियो अर्थमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि 1990मा जुन बेला प्रजातन्त्र पुनर्स्थापन भयो झन्डै 70% हाराहारी थियो। भूकम्प आउनुभन्दा पहिले हामीले घटाउँदै मेहनत गरेर ठुलो उपलब्धि हो। प्रजातान्त्रिक कालको 25%मा पुगेको थियो डेट जीडीपीको रेसियो। अहिले अब झन्डै 35%मा पुग्ने अवस्था छ। मैले बढ्दैन त्यो भन्न खोजेन, तर यतातर्फ भन्दा मेरो चिन्ता कता छ भन्दाखेरि प्रिन्सिपल र इन्ट्रेस्ट हेर्ने भने किस्ताको रेभेन्यूसँगको रेसियो 10% नाग्यो। धेरै ऋणमा परेका देशहरूको पनि यो रेसियो 10% नाग्या हुन्न, हामीका 10% नागिसक्यो। त्यसैले यतातर्फ ध्यान दिनुपर्ने हुन्छ नै। हामीका चालु खर्च यसरी बढाएको छ, गएको 10-12 वर्षमा 8 गुणा चालु खर्च बढाएको छ। यस्तो बेलामा हामीले लिने ऋणको इफेक्टिभनेस, ब्याङ्क फर द बक हेर्ने कि नहेर्ने, ब्याङ्क फर द बक हेरेनौँ भने हामी कठिनाइमा पर्छौँ। अहिले स्पेस छ भनेर हामीले जेसुकै कुरामा चालु खर्च जसरी बढे पनि बढोस्, तर हामीले यो काम गर्नलाई छोड्दैनौँ भन्ने भयो भने अर्थमन्त्रीजी नराम्रो परम्परा बस्छ। तपाईँ हुनुहुन्छ अर्थमन्त्री, केही परम्परा नयाँ बसाल्नुहोस्।
हिजोका कुराहरूलाई चित्त नबुझा भन्ने ठाउँ त रह्यो, तर आज परम्परा बसालेर जानु भने भोलि आउनेले पनि त्यसलाई ठिक परम्परा हो भनेर स्वीकार गर्नेछन्। त्यतातर्फ पनि ध्यान आकृष्ट गर्न चाहन्छु। अर्को एउटा विषय मैले अघिल्लो वर्ष भनेको थिएँ, तर अर्को विधेयकमा, राजस्व सम्बन्धी विधेयकमा योपालि दोहोऱ्याउन चाहन्छु। हरेक मानिस जसले कर तिर्छ त्यसको स्थायी लेखा नम्बर त हुन्छ, त्यो बाटो हामी अगाडि बढ्यौँ। तर जहाँसुकैबाट कर उठाइएको भए पनि, जहाँसुकैबाट कर रोकिया भए पनि त्यो स्थायी लेखा नम्बरको मान्छेलाई उसबाट कति कर उठाइएको छ सबैले त्यो जानकारी दिने र सरकारलाई पनि जानकारी दिने। भने पश्चिमा मुलुकको ट्याक्स एडमिनिस्ट्रेसन जस्तै भयो भने हामी कहाँ ट्याक्स एडमिनिस्ट्रेसनको पारदर्शिता बढ्छ। अहिलेसम्म मैले झन्डै 25 वर्षदेखि यो कुरा उठाएँ। अहिले यो संसदमा पनि 3 वर्षदेखि लगातार भन्दैछु, हरेक व्यक्तिबाट 1 रुपियाँ पनि कर लियो भने त्यो व्यक्तिले पनि वर्षको अन्त्यमा सूचना पाउने, सरकारले पनि सूचना पाउने प्रबन्ध गरौँ। त्यो पनि एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ अर्थमन्त्रीज्यू, त्यतातर्फ पनि ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, ऋण तथा जमानत विधेयक 2077 माथि भाग लिनुहुने मान्य सदस्यज्यूहरूलाई म सामान्य सभामुखजी मार्फत धन्यवाद दिन चाहन्छु। बजेट कार्यान्वयनको लागि खर्च गरिने विभिन्न स्रोतमध्ये नेपाल सरकारले स्वीकृत गरेको विकास आयोजनाको लागि कुनै पनि विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने सीमा 12 खर्बबाट 14 खर्ब रुपियाँ कायम राख्न प्रस्ताव गरेको हो। यो कुनै निश्चित सूत्रको आधारबाट होस् त्यो राम्रो कुरा हो, गर्न सक्दा राम्रो हो। मान्य सदस्यज्यूहरूको यो सुझावलाई मैले धन्यवाद दिन चाहेँ। दोस्रो कुरा, अहिले हाम्रो आन्तरिक ऋण बाह्य ऋण जति छ त्यो बाह्य ऋणमा अहिले हामी फागुनसम्मको तथ्याङ्क हामीसँग छ, करिब 7 खर्बको वरिपरि हो। तर त्योभन्दा पछाडि सिर्जना भएका ऋणका दायित्वहरू र यो चालु आर्थिक वर्षको अन्त्यसम्म र अर्को आर्थिक वर्षको सुरुका केही महिनाहरूमा पनि हाम्रो अहिलेकै ऋण पनि फेरि डिस्बर्समेन्ट हुने कुराहरू भइरहँदाखेरि हाम्रो लागि केही त्यो सीमा बढाउनु पर्ने आवश्यकता छ। र अहिले हामीलाई अन्तर्राष्ट्रिय दात्री निकायहरूले कोभिडको सन्दर्भमा जति पनि ऋणको सहुलियतपूर्ण ऋणको चाहिँ सहयोग गर्ने वचनबद्धता दिनुभएको छ, कति सम्झौता भएका छन् र ती परिचालन गर्नुपर्ने अवस्था छ। ती ऋणहरू परिचालन गर्नुपर्ने अवस्थामा र ती सम्पूर्ण ऋणहरू परिचालित गर्नुपर्ने स्थिति बन्दाखेरि सम्भवतः हाम्रो अहिलेको जुन सीमा छ बाह्य ऋण उठाउने, त्यो सीमा क्रस गर्न सक्छ कि भन्ने एउटा जोखिम नरहोस् भन्नको लागि यो चाहिँ 12 खर्बबाट ऋण तथा जमानतको रकमलाई 14 खर्बको सीमा संसदबाट स्वीकृत गराउनको लागि र अथवा ऐनको रूपमा प्राप्त गर्नको लागि यो प्रस्ताव गरिएको हो। सामान्यतः बाह्य ऋणलाई हामीले पहिलो कुरो त अनुदानमा जोड गर्ने हो। अब अनुदान लिने विषयमा त यहाँ चाहिँ राष्ट्रघातै हुने कुराहरू धेरै गर्न थाल्नु भएको छ केही मान्य सदस्यज्यूहरूले। अब यो दात्री निकायहरूको खास गरी कतिपय एरियामा उहाँहरूका निजी स्वार्थ हुँदाहुँदा, तर हामीले ती सहायताहरूलाई हाम्रो राष्ट्रिय हितमा प्रयोग गर्ने हो। त्यसको कुनै अरू किसिमको अब्लिगेसन, त्यसबाट आउने अरू कुनै किसिमको इम्प्लिकेसनमा हामी सचेत रहनुपर्छ। तर अनुदान परिचालन गर्ने कुरामा हामी धेरै अघि बढ्न सकेनौँ भने राष्ट्रको निर्माणको लागि, पुँजी निर्माणको लागि ऋणमा जानै पर्ने हुन्छ। त्यही ऋणको सीमा अलिकति बढाउँ भनेर यो प्रस्ताव गरिएको। खास गरी सभामुख महोदय, अघि एकजना मान्य सदस्यजीले भन्नुभएको छ, भूकम्पपछि अलिकति हामीलाई पुनर्निर्माणको क्रममा हामीले ऋणमा लिएको रकम अनुदानमा बाँडिरहँदा र हामीले राज्यले एउटा आफ्नो दायित्व पुरा गरिरहँदाखेरि केही ऋण बढेको छ। त्यही भएर हाम्रो सम्पूर्ण मुलुकको ऋण आन्तरिक र बाह्य दुइटै गरेर
कुलगास्त उत्पादनको 25%बाट 30% हुँदै झन्डै 1/3 पुग्ने स्थिति छ र आगामी आर्थिक वर्षको कुलगास्त उत्पादनको अनुपातमा हाम्रो ऋण चाहिँ 33% जति पुग्छ भन्ने अहिले हाम्रो प्रारम्भिक अनुमान छ। त्यसैको आधारबाट यो ऋण तथा जमानत विधेयक प्रस्तुत गरिएको छ। अब यसमा एउटा विषय मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ, सरकार जमानत बसेर चाहिँ कति ऋण लिएको छ भन्ने कुरा। अहिले चाहिँ यो विश्वव्यापी रूपमा पनि चलेको छ। एड ट्रान्सपरेन्सीको कुरामा, सहायताको पारदर्शिताको कुरामा सरकारले आफूले लिएको ऋण त आफ्नो एकाउन्टमा रहन्छ र त्यो देखिन्छ पनि, तर सरकार जमानत बसेर लिने ऋणहरूको बारेमा विश्वव्यापी रूपमा यो चासो छ। त्यो किन पनि छ भने द्विपक्षीय ऋणहरू चाहिँ अलि अपारदर्शी ढङ्गले लिइन्छ र कुनै मुलुकको चाहिँ प्रभावमा त्यस्ता ऋणहरू लिन सकिन्छ कि लिन स्थिति बन्छ कि र त्यो पारदर्शी हुँदैन कि भनेर यो एड ट्रान्सपरेन्सी अथवा सहायताको पारदर्शिताको विषयमा धेरै प्रसङ्गहरू उठाउने गरिन्छ। तर नेपालमा अहिले नेपाल सरकारले कहाँ जमानत बसेर ऋण लिएको छ भन्ने कुराहरू संसदले नै पास गरिदिएको कानुनको मातहतमा रहेर मात्रै जमानत बसेको छ। अलि नयाँ क्षेत्रमा यो सरकार जमानतमा बसेको छैन। जहाँसम्म केही संस्थाहरूले लिएको ऋण छ त्यो नेपाल सरकारले ऋण लिन्छ र त्यसले अनल्यान्डिङ गरेर अरू संस्थाहरूलाई प्रवाह गर्छ र त्यसको दायित्व चाहिँ सरकारमा रहन्छ र सरकारले विदेशी विनिमयको जोखिमलाई चाहिँ त्यो ऋणको रकमको ब्याजले खाम्ने गरी ब्याज लिएर सम्बन्धित संस्थानहरूमा त्यो प्रवाह गर्छ। त्यो चाहिँ सरकारकै ऋण भयो, खालि अनल्यान्डिङ मात्रै हो, त्यो जमानतको कुरो भएन। प्रत्यक्ष कुनै संस्थाहरूले लिने ऋणहरूको सन्दर्भमा चाहिँ अहिले नेपाल वायु सेवा निगम पछाडि अरूमा चाहिँ जमानतमा बसेको स्थिति पनि छैन र आवश्यक पर्दा सरकार जमानत बस्नुपर्छ भन्ने प्रसङ्ग चाहिँ कोभिडको सन्दर्भमा उठेको छ। यो धेरै मुलुकहरूले कोभिडको जोखिमबाट माथि उठ्न, कोभिडबाट प्रभावित अर्थतन्त्रलाई माथि उठाउनलाई सरकार ग्यारेन्टी बसेर ऋण दिनुपर्छ भन्ने विषय पनि उठेको छ। तर अहिले नेपाल सरकारले यो विषयमा सोचेको छैन। यो एउटा छलफलको विषय हुनसक्छ। सरकारले आफ्नै स्रोतबाट सम्भव भएसम्म पुँजी प्रवाह गरौँ, ब्याज अनुदान दिउँ, बिमाहरूको चाहिँ अनुदान दिउँ, शुल्कहरू कटाउँ, अलिकति करहरू पनि छुट दिउँ, तर सरकारै जमानत बसेर ऋण दिलाउने बाटोमा अहिले हामी हिँडिन हालौँ। त्यो परिस्थिति आयो भने छलफल गरौँला, तर अहिले त्यो स्थिति छैन भनेर सरकार त्यसमा अघि बढेको छैन। यो एउटा सैद्धान्तिक छलफलको विषय रहन्छ र मैले यो विधेयक प्रस्तुत गरिरहँदा त्यस्तो विषयमा सरकार जमानत गर्ने विषयमा चाहिँ सोचेको छैन। तर अरू मुलुकहरूले यो विषयमा छलफल चलाएका छन् र कतिपय मुलुकहरू निजी क्षेत्रले ब्याङ्किङ प्रणालीबाट लिने ऋणमा पनि जमानत बस्न थालेका पनि छन्। अहिलेको पछिल्लो ट्रेन्ड मात्रै मैले मान्य सदस्यज्यूहरूलाई अलिकति मैले मेरो आफ्नो अनुभवको आधारबाट बताउन चाहेँ र यति भनेर ऋण तथा जमानत विधेयक 2077 भाग लिनुहुने सबै मान्य सदस्यज्यूहरूलाई फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय